हेलो नमस्ते। आजको यस भिडियोमा हामीले स्टडी गर्ने पारासाइटको नाम हो विचेरेरिया बैंक्रॉफ्टी। विचेरेरिया बैंक्रॉफ्टीको कमन नेम बैंक्रॉफ्ट्स फाइलेरियल वर्म। यसलाई फाइलेरिया पारासाइट भन्छन्। यसले फाइलेरिया भन्ने रोग लगाउँछन्। फाइलेरियालाई फाइलेरियासिस पनि भन्छन्। एलिफेन्टाइटिस नाम सुन्या होला, हात्ती पाउ, हात्ती पाइले रोग। सो यो विचेरेरिया बैंक्रॉफ्टीको सम्बन्धमा आजको स्टडी हो। यसको सिस्टमेटिक पोजिसन हेर्ने हो भने यो फाइलम निम्याथेलमेन्थिसको मेम्बर, फाइलम निम्याथेलमेन्थिस र क्लास निम्याटोडा अन्तर्गत इलोंगेटेड सिलिन्ड्रिकल वर्म्सहरू छन् जुन अनसेगमेन्टेड र सफ्ट बडीवाला हुन्छन्। अर्डर फाइलेराइडिया यो यसले कज गर्ने डिजिजकै नाउँमा राखेको। जीनस विचेरेरिया बैंक्रॉफ्टी, जीनस भयो विचेरेरिया बैंक्रॉफ्टी स्पेसिस। आउने यसको हैबिटेटको सम्बन्धमा कुरा गरौँ। यदि डिस्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने यो पारासाइट वाइड डिस्ट्रिब्युसनवाला हो। हामी यसलाई वर्ल्ड वाइड डिस्ट्रिब्युसन भन्न सक्छौँ। स्पेशली ट्रपिकल र सब ट्रपिकल रिजन्सहरूमा बढी भेटिने र खास त्यहाँ जहाँ मस्किटो हुन्छ। किनभने यो फाइलेरिया वर्म इनफ्याक्ट मस्किटोबाट फैलिने हो। यो एक किसिमको डाइजेनेटिक पारासाइट। प्लाज्मोडियम जस्तै याद गर्ने, प्लाज्मोडियम डाइजेनेटिक जसले मलेरिया कज गर्छन्, म्यान र मस्किटोको बीचमा आफ्नो लाइफ साइकल पुरा गर्छन्, त्यस्तै यो फाइलेरियल वर्म पनि म्यान र मस्किटोको बीचमा आफ्नो लाइफ साइकल पुरा गर्ने यो डाइजेनेटिक पारासाइट हो। सो यहाँ हेर्ने विचेरेरिया इज अ डाइजेनेटिक इंडो पारासाइट that causes the disease filariasis in man. It is transferred from person to person by female Culex mosquitoes. The adult worm lives coiled in the lymph nodes. यो पारासाइट इन्टेस्टाइनमा बस्ने होइन, एडल्ट चाहिँ ब्लडमा पनि बस्दैनन्। एडल्ट पारासाइट लिम्फ नोड्स, लिम्फ भेसल्सहरूमा बस्ने गर्छन्। सो यो लिम्फेटिक सिस्टम अन्तर्गत बस्ने एडल्ट्स। सो यहाँ लेख्या छ lymph nodes and lymph vessels of man, while the larva को नाम हो microfilaria occurs in the blood vessel. एडल्टले प्रोड्युस गर्ने माइक्रोफाइलेरिया लार्वा ब्लड भेसलमा जान्छन्। सो एडल्ट आफू बस्ने लिम्फ भेसलमा, तर लार्वा चाहिँ ब्लड भेसलमा बस्ने गर्छन्। यहाँ क्लियर लेखेको छ विचेरेरिया इज अ वाइडली डिस्ट्रिब्युटेड parasite in tropical regions of Asia, Africa and USA, especially in mosquito affected areas. So हाम्रो नेपालमा पनि यसका पेशेन्ट्सहरू भेटाउँछन्। आउने यसको मोर्फोलोजीको सम्बन्धमा हेरौँ। एस्क्यारिस जस्तै देखिने यो पारासाइट यहाँ पनि इलोंगेटेड सिलिन्ड्रिकल र अनसेगमेन्टेड बडी देखिन्छ। यो सफ्ट वर्म जसमा मेल फिमेल सेपरेट, यो सिम्बल मेलको लागि हो अनि यहाँ फिमेलको लागि युज हुने सिम्बल हो। मेल स्मलर, फिमेल लङ्गर। हुन त मेलभन्दा अलमोस्ट डबल हुने गर्छन् फिमेल। मेलको टेल एन्ड कर्भड र त्यहाँ हामीले हेर्छौँ एउटा क्लोकल एपर्चर। क्लोकल एपर्चरबाट निस्केका दुईवटा स्पेक्युल्स क्लियरली हेर्न सकिन्छ। जबकि फिमेलको टेल एन्ड अलमोस्ट स्ट्रेट र त्यहाँ जुन एपर्चर हो त्यसलाई एनस भन्छ। इनफ्याक्ट फिमेलको केसमा फिमेल गोनोपोर भल्भा जेनाइटल एपर्चर उसको एन्टेरियरमा फेरिन्जियल रिजनमै देखिन्छ। जबकि मेलको केसमा उसको जेनाइटल पोर र एनस दुवै युनाइटेड। त्यो हिसाबले यो एपर्चरलाई भन्छन् क्लोकल एपर्चर। हेर्ने डिस्क्रिप्सनमा यहाँ क्लियरली मेंशन देखिएको, द एडल्ट्स आर लङ, सिलिन्ड्रिकल, अनसेगमेन्टेड एन्ड हेयर लाइक, एकदमै पातलो हुन्छन्, विथ बोथ द एन्ड्स पोइन्टेड। दे आर अफेन क्रिमी व्हाइट इन कलर। यहाँ त डायग्राम कलर गरिदिएको, तर प्राय सेतो, क्रिम व्हाइट, घिउ कलरको। द एन्टेरियर एन्ड अफ द बडी टर्मिनेट्स इन अ स्लाइटली राउन्डेड स्वेलिङ। उसको हेडको हेड रिजन अथवा बडीको एन्टेरियर एन्डलाई हेर्ने हो भने, अगाडितिरको रिजन हेर्ने हो भने त्यो स्लाइटली
rounded solen which bears the mouth having no lips. यिनीहरूको माउथमा कुनै लिप्स छैन. Sexes are separate and sexual dimorphism distinct. डायग्राममा पनि देखिन्छ. The adult female measures about 8 to 10 centimeter long. 8 to 10 centimeter लामै भयो. And diameter 0.25 millimeter in size. While the adult male is about 4 centimeter, so just half female भन्दा, 4 centimeter in length and about 0.1 millimeter in diameter. Diameter यसको अझै कम देखियो. The tail end of male is sharply curved ventrally and bears 2 unequal spicules. यहाँ भएको spicules जुन कपुलेसनमा मद्दत पुर्याउने हो. सेक्सुअल रिप्रोडक्सनको बेलामा स्पर्मेटोजोआलाई ट्रान्सफर गर्ने काममा मद्दत पुर्याउने स्पिक्युल्स यहाँ दुईवटा अनइक्वल साइजको देखिन्छ. द फिमेल हैज अ स्ट्रेट टेल विदाउट स्पिक्युल्स. फिमेलको केसमा स्पिक्युल छैन. फिमेल गोनोपोर ओपन्स भेन्ट्रली इन द फेरिन्जियल रिजन, अगाडितिर नै एन्ट्रोइडमै. फिमेल्स आर ओभोभिभिपेरस. यो पिक्युलियर हो. नर्मली हामीले इन्सेक्टमा देखेका छौँ ओभिपेरस, एगले. यो ओभोभिभिपेरस एग बडीभित्र नै डेभलप गर्छन् अनि लार्वल स्टेज बाहिर निकाल्छन्. सो हेर्दाखेरि भिभिपेरस जस्तो देखिन्छ, which develop from eggs. सो यो कन्डिसन हो ओभोभिभिपेरस that give birth to active microfilaria larvae. यिनीहरूको लार्वालाई माइक्रोफाइलेरिया भन्छ. सो यो सब मोर्फोलोजीको सम्बन्धमा डिटेल हो. अब आउने लाइफ साइकल. सुरुमै भनेको विचेरेरिया डाइजेनेटिक पारासाइट हो. completes its life cycle in 2 different hosts. Man is the primary host and the mosquitoes are the secondary host. Mosquitoes मा भन्छन् Culex and Aedes varieties. Remember, Anopheles mosquito मलेरियाको पारासाइटलाई ट्रान्सफर गराउने काम गर्छन्, जबकि क्युलेक्स अथवा आइडिज यिनीहरूले फाइलेरिया वर्म अथवा यो विचेरेरियालाई ट्रान्सफर गर्ने काममा मद्दत पुर्याउँछन्. सो यो पुरै लाइफ साइकललाई हामी दुईवटा हेडिङमा डिस्क्राइब गर्नुपर्ने हो एक्जाममा. लाइफ साइकल इन म्यान, लाइफ साइकल इन मस्किटो. पहिला यो डायग्राम हेरिहालौँ, त्यसपछि कन्सेप्ट क्लियर होला. यहाँ बिचमा ह्युमन देखिरहेछ. सो प्राइमरी होस्ट, मेन डेफिनेटिभ होस्ट त म्यान नै हो. अनि सुरुमै कुरो भएको थियो यो एडल्ट पारासाइट ह्युमनको लिम्फ भेसलमा बस्ने गर्छन्, जबकि उसले दिएको लार्वा ब्लड भेसलभित्र जान्छन्. सो ब्लड सक गर्ने क्रममा मस्किटोले यो लार्वा सक गर्न सक्छन्. सो यदि पर्सन इन्फेक्टेड हो, सो इन्फेक्टेड पर्सनको ब्लड सक गर्ने बेलामा मस्किटोले यो लार्वा पाउँछन्, मस्किटो इन्फेक्टेड हुन जान्छन्. अनि यो इन्फेक्टेड मस्किटोले कुनै मानिसको ब्लड सक गर्न गयो भने त्यतिखेर यो पारासाइट फेरि अर्को मानिसको बडीमा अथवा सेम मानिसको बडीमा जान सक्छ. सो यसरी म्यान टु म्यान मस्किटोको मद्दतले यो ट्रान्सफर हुने गर्छन्. अनि ह्युमन बडीमा दुईवटा क्लियर स्टेज देखिन्छ, एडल्ट र उसको लार्वा. एडल्ट लिम्फ भेसलमा र लार्वा चाहिँ ब्लड भेसलमा. सो यो डाइजेनेटिक लाइफ साइकल. यहाँ लेखिएको छ ह्युमन स्टेजेस अनि यहाँ मस्किटो स्टेजेस. सो लिसन, यदि कुनै इन्फेक्टेड फिमेल क्युलेक्स मस्किटोले मानिसको ब्लड सक गर्न आयो भने मस्किटोले आफ्नो प्रोबोसिस पेनिट्रेट गर्ने हो, ब्लड सक गर्ने हो. र त्यसै बेलामा मस्किटोको प्रोबोसिस अथवा माउथ पार्ट त्यहाँ भएको लार्वल स्टेज, पारासाइटको जुन इन्फेक्टिभ स्टेज हो जसलाई हामी जुभेनाइल लार्वा भन्छौँ, यो इन्फेक्टिभ स्टेज युजुअली पेयरमै त्यहाँ स्किनमा खसिहाल्छ. सो इन्फेक्टेड मस्किटोले आफ्नो ब्लड सक गर्ने क्रममा उसको माउथ पार्टबाट लार्भीहरू, इन्फेक्टिभ लार्भी विचेरेरियाको जुभेनाइल स्टेज स्किनमा त्यहाँ डिपोजिटेड भएर बस्छन्. अनि पछि स्किनको वार्मथ अथवा बडीको वार्मथले गर्दा लार्भा एक्टिभ हुन्छन् र यी लार्भीहरू चाहिँ कि त सेम पङ्क्चरबाट भित्र जान्छन् अथवा आफै पेनिट्रेट गरेर भित्र जान सक्छन्. युजुअली यसले मस्किटोले बनाएको पङ्क्चरलाई नै युज गरिहाल्छ.
यसरी ह्युमन इन्फेक्टेड हुने हो मस्किटो बाइटको बेलामा, यदि मस्किटो इन्फेक्टिभ हो भने। अनि यो जुवेनाइल लार्भीहरू ब्लड भित्र अथवा बडी भित्र इन गरेपछि माइग्रेट गर्छन् र यो बडीको लिम्फेटिक भेसल्सहरूमा जान्छन्। लिम्फ भेसल्स हाम्रो इम्युन सिस्टमसँग जोडिएको, जसको नेटवर्कमा आउँछन् स्प्लिन, लिम्फ नोड्स अथवा लिम्फ ग्ल्यान्ड्स। सो यो लिम्फेटिक भेसल भएर यो लार्भा बडीभित्र जान्छन् र एडल्टमा परिणत हुन्छन्। यो एडल्टमा डेभलप भइसकेपछि एडल्ट जुन चाहिँ थ्रेड लाइक क्रिएचर छन्, यो त्यही लिम्फेटिक भेसलमै बस्ने गर्छन्, म्याच्योर गर्छन्, कपुलेसन, सेक्सुअल रिप्रोडक्सन, अनि त्यसपछि फिमेलले माइक्रोफाइलेरिया रिलिज गर्ने काम गर्छन्। सो फिमेल्स कपुलेसन पछि माइक्रोफाइलेरिया प्रोड्युस गर्ने काम गर्छन्। फिमेल्स ओभोभिभिपेरस हो। यी पारासाइट्सहरू एडल्ट्सहरू लिम्फ भेसलमै बसिरहन्छन्, तर माइक्रोफाइलेरिया जुन क्युटिकुलर सिथवाला हो, बाहिरपट्टि ट्रान्सप्यारेन्ट कभरिङ भएको माइक्रोफाइलेरिया, डेभलपमेन्टको हिसाबले यो ब्लड भेसलभित्र माइग्रेट गर्छन्। सो लिम्फ भेसललाई छोडेर माइक्रोफाइलेरिया ब्लड भेसलभित्र जान्छन् र यो माइक्रोफाइलेरिया ब्लड भेसलभित्र सर्कुलेट गर्छन्। भन्छन् यसले पेरियोडिसिटी देखाउँछन् रे, पेरियोडिसिटी। इनफ्याक्ट दिउँसो प्रायः डिप सिटेड ब्लड भेसलहरूमा घुम्ने, तर रातिको बेलामा अथवा जुन बेला मस्किटोसँग भेट हुने सम्भावना बढी हुन्छन्, त्यतिखेर सुपरफिसियल ब्लड भेसल्सहरू, न्यारो ब्लड भेसल्सहरूमा स्किनतिर आएर सर्कुलेट गर्छन्। अनि त्यसबेला यदि कुनै मस्किटोले यसलाई ब्लड मिलसँग सक गर्यो भने यो माइक्रोफाइलेरिया त्यहाँ गएर डेभलप गर्न थाल्छन्। अब माइक्रोफाइलेरिया मस्किटोको बडीभित्र आयो। मस्किटोको बडीभित्र यो स्टमकमा पुग्छन् र स्टमकमा गएपछि यो अब एलिमेन्ट्री केनाललाई पेनिट्रेट गर्ने हो। माइक्रोफाइलेरिया आफ्नो आउटर सिथ रिलिज गरिदिन्छन् र फ्री हुन्छन् र यो फ्री लार्भा चाहिँ इन्टेस्टाइनको वाललाई, एलिमेन्ट्री केनालको वाललाई पेनिट्रेट गरेर थोरासिक मसलतिर जान्छन्। अलमोस्ट 8 to 10 डेज, 10 दिन जतिमा यो लार्भा दुईपल्ट माउल्ट गर्छन् र फेरि इन्फेक्टिभ जुवेनाइलमा डेभलप हुन्छन्। यो इन्फेक्टिभ जुवेनाइल, जसलाई थर्ड स्टेज लार्भा भन्छन्, दुईवटा माउल्टिङले गर्दा, अब यो इन्फेक्टिभ जुवेनाइल स्टेज मस्किटोको थोरेक्सिक मसललाई पेनिट्रेट गर्छन् र उसको हेड रिजनमा गइहाल्छन्। उसको प्रोबोसिस, उसको माउथ पार्टमा गएर क्वाइल भएर बस्छन् र वेट गर्छन्। यो इन्फेक्टिभ मस्किटो कसैको ब्लड सक गर्न गयो भने त्यसबेला यी इन्फेक्टिभ जुवेनाइल्सहरू निस्केर फेरि मानिसको स्किनमा आउँछन् र फेरि यो बडीभित्र गएपछि नयाँ होस्टमा आफ्नो लाइफ साइकल सुरु गर्छन्। लिम्फ भेसलमा गएर डेभलप गर्ने, फेरि एडल्ट हुने र फेरि लार्भीहरू प्रोड्युस गर्ने काम गर्छन्। यसरी म्यान र मस्किटोको मद्दतले ह्युमन र मस्किटोको बडीमा यिनीहरूको लाइफ साइकल कम्प्लिट हुने काम हुन्छ। यो हो लाइफ साइकल अफ फाइलेरिया वर्म अथवा विचेरेरिया इन म्यान एन्ड इन मस्किटो। ब्रिफ कन्सेप्ट हो यो। आउने अलिकति डिटेल हेरौँ। यहाँ लेखेको छ लाइफ साइकल इन म्यान। ह्युमन गेट्स इन्फेक्टेड ड्युरिङ द बाइट अफ इन्फेक्टेड मस्किटो। मस्किटो बाइटको बेलामा मानिस इन्फेक्टिभ हुन्छ। While the mosquito takes its blood meal, the infective juveniles, third stage larva, जुन हामीले देखाएको इन्फेक्टेड मस्किटोबाट निस्कने इन्फेक्टिभ जुवेनाइल्स, यो थर्ड स्टेज लार्भी हो, आर अफेन डिपोजिटेड इन पेयर्स, मेल फिमेल गरेर, एट और नियर द साइट अफ पंक्चर. These get stimulated by the body warmth and either enter through the same puncture or penetrate the skin on their own. कि त सेम पङ्क्चरलाई युज गर्छन् अथवा आफै पेनिट्रेट गरेर भित्र जान्छन्। दे सो एक्टिभ मुभमेन्ट एन्ड इन्टर द लिम्फेटिक सिस्टम। बडीभित्र गएपछि यो लिम्फ भेसल्सतिर जान्छन्। दे युजुअली सेटल इन इङ्ग्विनल, स्क्रोटल और एब्डोमिनल लिम्फेटिक्स। लिम्फेटिक भनेको लिम्फ भेसल्सहरू कुन रिजनको? प्रायः इङ्ग्विनल रिजन, लोवर एब्डोमिनल रिजन।
स्क्रोटम टेस्टिस सैक वाला रिजन, टेस्टिस वाला रिजन, और एब्डोमिनल लिम्फेटिक्स एब्डोमेन को रिजन में। सो यहाँ लोअर रिजन के लिम्फ भेसल्सहरू देखाइराखेका छन्। And begin to grow into adult. They become sexually mature in about 5 to 18 months. मतलब 6 महिनादेखि 1.5 वर्षसम्म यिनीहरूलाई म्याच्योर हुन लाग्छन्। The average lifespan of adult worms is about 5 to 10 years. एकचोटि भित्र प्रवेश गर्यो भने लिम्फ भेसलभित्र एडल्ट चाहिँ 5 देखि 10 वर्षसम्म सर्भाइभ गर्छन्। The male fertilizes the female and the gravid ovoviviparous female begin to produce numerous active microfilaria. यो माइक्रोफाइलेरियाई को डायग्राम हो। यो माइक्रोफाइलेरियाई एक हिसाबको डेभलप्ड लार्भा हो। इनफैक्ट यसको बॉडीलाई कभर गर्ने ट्रान्सप्यारेन्ट क्युटिकुलर शीथ देखिन्छ, जुन एन्टेरियर साइडमा र पोस्टेरियर साइडमा अलि ठुलो नै हो, बॉडी भन्दा पनि ठुलो, जसले गर्दा यो क्युटिकुलर शीथ भित्र लार्भा चाहिँ मुभ गर्न सक्छन्। अनि यससँग थुप्रै सेल्सहरू, न्युक्लियाईहरू देखिन्छ बॉडीमा। थुप्रै स्ट्रक्चर्सहरू रुडिमेन्ट्री अवस्थामा हुन्छन्। ओरल स्टाइलेट लेखिएको भन्नाले यहाँबाट माउथ डेभलप होला। नर्भ रिङ देखिन्छ, नेफ्रिडियोपोर, यो एक्सक्रिटरी पोर हो यिनीहरूको। बॉडीको अरू सेल्सहरू बनाउने सोमेटिक र इन्टेरियर मासेसहरू छन् यहाँ। बॉडीमा एनस पनि डेभलप देखिन्छ। यो हिसाबले बॉडीभित्र थुप्रै स्ट्रक्चर्सको रुडिमेन्ट्सहरू हुन्छन्। त्यसैले यसलाई एडभान्स्ड लार्भा पनि भन्छन्। सो यहाँ लेखेको छ माइक्रोफाइलेरियाको सम्बन्धमा पनि हेर्ने हो भने the male fertilizes the female and the gravid ovoviviparous female begin to produce numerous active microfilaria. The microfilaria is a very immature structure having rudiments of various organs. It is a thread-like organism measuring about 0.2 to 0.3 millimeter in length, microscopic, 6 to 7 mu in diameter. The anterior end is rounded and the posterior end is pointed. The body is enclosed within a transparent cuticular sheath. यहाँ anterior side में देखिन्छ। The sheath is much longer than the body so that the larva can move within it. These microfilaria enter the venous system. अब यो lymphatic system लाई छोडेर venous system मा गयो, migrate गर्छन्, move गर्छन्, and move actively in blood. They show day and night periodicity. पर्टिकुलर टाइममा डिफ्रेन्ट भेसलमा घुम्ने टेन्डेन्सी देखाउँछन्। ड्युरिङ डे दे लिभ इन लार्ज डीप सिटेड ब्लड भेसल्स। जुन भित्रभित्रका ब्लड भेसल हुन् त्यहाँ हुन्छन्, त्यतिखेर मस्किटोसँग भेट हुने सम्भावना हुँदैन। वाइल ड्युरिङ नाइट दे सर्कुलेट इन स्मलर सुपरफिसियल ब्लड भेसल। दे शो फर्दर डेभलपमेन्ट ओन्ली व्हेन देयर एप्रोप्रिएट इन्टरमिडिएट होस्ट टेक्स देम अप। यदि कुनै फिमेल क्युलेक्स मस्किटोले ब्लड सक गर्ने बेलामा यिनीहरूलाई लिएर गयो भने यिनीहरूको फर्दर डेभलपमेन्ट हुन जान्छ। द एभरेज लाइफ स्पान अफ माइक्रोफाइलेरिया इन ह्युमन बडी इज अबाउट 70 days। सो माइक्रोफाइलेरियाको फर्दर डेभलपमेन्ट ह्युमन बडीमा देखिँदैन। डेभलपमेन्टको लागि यिनीहरूलाई कोल्ड ब्लडेड फिमेल क्युलेक्स मस्किटोको बडी चाहियो। ह्युमन बडीमा यो करिब करिब 70 डेसम्म सर्भाइभ गर्छन्, भाइबल हुन्छन्, त्यसपछि डेड भएर जान्छ। यहाँ जुन डायग्राम हो यो एक्जाम पर्पसको लागि ड्र गर्न सकिन्छ। पुरै लाइफ साइकललाई 2 पार्टमा डिभाइड गरेको, इन म्यान इन क्युलेक्स मस्किटो। इन म्यान 2वटा स्टेजहरू छन्, एडल्ट मेल र फिमेल, जुन लिम्फेटिक सिस्टममा हुन्छन्, लिम्फ भेसलमा हुन्छन्, अनि उसको माइक्रोफाइलेरिया जुन ब्लडमा हुन्छन्। एडल्टले दिने माइक्रोफाइलेरिया ब्लड भेसलमा जान्छन्, अनि फेरि मस्किटोले सक गर्यो भने यो माइक्रोफाइलेरिया त्यहाँ आउँछ। मस्किटोको बडीमा गएपछि यो माइक्रोफाइलेरियाले आफ्नो आउटर शीथ डिस्चार्ज गरिहाल्छ, छोडिहाल्छन्, सेट गर्छन् र फ्री भएर आउँछन् र यो अब माउल्टिङतिर जाने हो। अनि यस क्रममा स्पाइकी टेलवाला स्टेज अथवा इलोंगेटेड स्टेज र फाइनली जुभेनाइल स्टेज, यो थर्ड लार्वल स्टेज हो। यो चाहिँ कहाँ हुन्छन् त? मस्किटोको प्रोबोसिसमा, माउथ पार्टमा गएर बस्छन्। यो लाइफ साइकलवाला डायग्राम चाहिँ हामी सिम्प्लिफाई गरेर राखेको
यो इक्जाम पर्पजको लागि हो। अब आउने लाइफ साइकल इन मस्किटो, ती कुराहरू यहाँ मेन्सन छन्। When a female Culex mosquito sucks the blood of a filaria patient, the microfilariae enter the stomach of mosquito. ब्लडसँग यो स्टमकमा जान्छन् मस्किटोको। They cast off their sheath, penetrate the gut wall. Gut wall भनेको एलिमेन्ट्री वाल, एलिमेन्ट्री क्यानालको वाल। सो यो आफ्नो शीत छोडिदिन्छन् र एलिमेन्ट्री क्यानालको वाललाई पेनिट्रेट गर्छन् र फाइनली थोरेसिक मसल्सभित्र जान्छन्। Within 1 or 2 hours, here they settle and begin to grow. अब यो थोरेसिक मसलमै डेभलप गर्छन्। In the next 2 days, the unsheathed microfilaria changes into a thick, short, sausage-shaped form with a sharp, spiky tail, pointed पुच्छरवाला stage हो। It is the first stage larva. In 3 to 7 day time, the larva undergoes 1 or 2 more moltings and grows rapidly. By the end of 10th or 11th day, the larva elongates and matures into a thread-like structure. The tail becomes stumpy with 3 subterminal caudal papillae. त्यहाँ अट्याचमेन्टको लागि सर्टेन पुच्छरवाला रिजनमा स्मल आउटग्रोथ डेभलप गर्छन्, त्यसलाई भन्छन् प्यापिली। पुच्छरवाला रिजनमा हो, सो नाम आयो कॉडल प्यापिली। यो इन्फेक्टेड जुवेनाइल स्टेजको टेल रिजनमा कॉडल प्यापिली देखिन्छ, 3वटा। It is now infective to man and is called third stage larva. It migrates to the proboscis, mosquito को mouth part तिर जान्छन्, proboscis sheath of the mosquito, and waits for opportunity to infect man. The time taken for complete development of microfilaria in mosquito varies from 10 to 14 days. There may be several larvae coiled up in the proboscis sheath. एउटा इन्फेक्टिभ मस्किटोको प्रोबोसिस शीथमा, माउथ पार्टमा थुप्रै लार्भी हुन सक्छन्। अब आउने प्याथोजेनेसिसको सम्बन्धमा, जुन रोग लगाउँछन् यिनीहरू। सो अबाउट प्याथोजेनेसिस, विचेरेरिया ब्याङ्क्रफ्टीले मानिसलाई जुन रोग लगाउँछन् त्यसलाई भन्छन् विचेरेरियासिस अथवा फाइलेरियासिस और एलिफेन्टाइटिस। यो इमेजमा हामी हेरिरहेछौँ एउटा फाइलेरिया पेसेन्ट, फाइलेरियाको पेसेन्ट जसमा खुट्टा धेरै स्वेल भएर आएछ, अनि यसैलाई एलिफेन्टाइटिस पनि भन्छ। माइल्ड इन्फेक्सन्स प्रोड्युस नो सिरियस सिम्पटम्स, 1-2 मात्र छन् भने खासै सिम्पटम देखिँदैन। इट कजेज फाइलेरियल फिभर, हेडेक, मेन्टल डिप्रेसन एट्सेट्रा। सो सामान्य किसिमका फिभरहरूको लक्षणहरू आउँछन्। इन हेभी इन्फेक्सन्स द एक्युमुलेसन अफ वर्म्स ब्लक्स द लिम्फेटिक भेसल। यो पारासाइट बढी सङ्ख्यामा भयो भने लिम्फ भेसललाई नै ब्लक गरिदिन्छन्, रिजल्टिङ इन भेरियस पैथोलॉजिकल डिसअर्डर्स लाइक इमेन्स स्वेलिङ अफ एफेक्टेड बडी पार्ट्स। यो एफेक्टेड बडी पार्टको इमेन्स स्वेलिङ त हो, एज लोअर लिम्स, स्क्रोटम इन मेल, मेमरी ग्ल्यान्ड्स इन फिमेल। त्यो हिसाबले इन्फेक्टेड पार्ट्स, एफेक्टेड पार्ट्समा इमेन्स स्वेलिङ देखिन्छ। यसलाई लिम्फोइडेमा पनि भन्छन्, लिम्फ भेसल्सको इन्लार्जमेन्ट। मिल्की युरिन विथ काइल, त्यसलाई भन्छन् काइल युरिया। एबनर्मल डेभलपमेन्ट अफ कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्युमा पनि एबनर्मल डेभलपमेन्ट हुन जान्छ। सो यसको लागि प्रिभेन्टिभ मेजर के हुन सक्छन् त? 2वटा मुख्य तरिका हो, जुन चाहिँ मलेरियाको केसमा पनि हामीले देखेका थियौँ। मस्किटो बोर्न डिजिजहरूको लागि डिस्ट्रक्सन अफ मस्किटोज एन्ड प्रिभेन्सन फ्रम मस्किटो बाइट। सो फाइलेरिया एक किसिमको मस्किटो बोर्न डिजिज हो, अनि मस्किटोको डिस्ट्रक्सन कन्ट्रोल हुनुपर्ने, अनि मस्किटो कन्ट्रोलको लागि द सेभरल स्टेप्स हामीले प्लाज्मोडियमको केसमा पनि देखेका थियौँ। रिमेम्बर द स्टेप्स फर द कन्ट्रोल अफ मस्किटो, त्यसमा आउँछन् मेकानिकल, केमिकल र बायोलोजिकल मेथड्सहरू। मेकानिकल, ससानो खाल्टोहरूलाई माटोले पुर्ने, जमेको पानी बगाइदिने, मस्किटोहरूले स्ट्याग्नेन्ट वाटरमै आफ्नो एग ले गर्छन्, त्यो हिसाबले मेकानिकल मेथड। ओपन ड्रेनलाई क्लिन गर्ने, कभर गर्ने, यो हिसाबको काम हुनुपर्ने, कहीँ पनि जमेको पानी नहुनुपर्ने। तर लार्जर वाटर बडिज त्यहाँ त थुप्रै हुन्छन्, हाम्रो एरियामा पनि खुब देखिन्छ। सो यो लार्ज वाटर बडिजमा त त्यहाँ केमिकल अथवा बायोलोजिकल मेथड्सहरू अप्लाई गर्नुपर्ने। केमिकल, युज अफ इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स, त्यो स्प्रे गराउन सकिन्छ झारहरूमा, घरभित्र, घर बाहिर, र ठुलो
वाटर बडिजहरुमा वाटर सर्फेसमाथि पनि अथवा बायोलोजिकल कन्ट्रोल जसमा हामीले डिस्कस गरेका थियौं प्लाज्मोडियमको केसमा पनि देखिन्छ लार्भिभोरस अथवा कार्निभोरस फिसेज फ्रग्स डक्स यिनीहरूलाई लार्ज वाटर बडीमा इन्ट्रोड्युस गर्न सकिन्छ तिनीहरूले मस्किटोको लार्भा प्युपालाई फिनिश गर्ने काम गर्दैछन् सो डिस्ट्रक्सन अफ मस्किटोज इन डिफरेंट वेज क्यान बी परफर्म यो एक किसिमको प्रिभेन्टिभ मेजर हुन सक्छन् अनि डिस्ट्रक्सन अफ मस्किटोमा गभर्नमेन्टले पनि ध्यान दिएको देखिन्छ इनफ्याक्ट मस्किटो पपुलेसन कन्ट्रोल भयो भने यो फाइलेरिया अथवा मलेरिया मात्र होइन यस्ता किसिमका थुप्रै मस्किटो बोर्न डिजिजहरू सजिलैसँग कन्ट्रोल गर्न सकिन्छ वन अदर मेथड प्रिभेन्सन फ्रम मस्किटो बाइट जति गरे पनि सबै मस्किटोलाई फिनिश गर्न त गाह्रो हुन्छ त्यो हिसाबले कम्तीमा हामी आफूलाई मस्किटो बाइटबाट जोगाउनु पर्ने हो मस्किटोको टोकाइबाट बाँच्नु पर्ने हो कसरी त्यसका लागि स्क्रिनिङ अफ डोर्स एन्ड विन्डोज इन हाउसेस जालहरू राख्ने सुत्ने बेलामा मस्किटो नेटको प्रयोग गर्ने अथवा मस्किटो रिपेलेन्ट क्रिम ओइल स्टिक कोइल यिनीहरू युज गर्न सकिन्छ सो प्रिभेन्सन फ्रम मस्किटो बाइट दुईवटा खास मेथड हो यसमा डिस्ट्रक्सन अफ मस्किटो प्रिभेन्सन फ्रम मस्किटो बाइट अनि फाइनली ट्रिटमेन्टतिर जाने हो भने सर्टेन मेडिसिन्सहरू छन् जुन इफेक्टिभ देखिन्छ तर खासै प्रपर मेडिसिन यसको लागि डेभलप भएको भेटा गर्दैन सो यहाँ लेखेको छ नो प्रपर और satisfactory treatment is yet known. However, heterazine, suramin, benoside and antimony compounds help in controlling microfilaria. यसरी सर्टेन मेडिसिन्सहरू छन् जुन माइक्रोफाइलेरियालाई कन्ट्रोल गर्न सक्छन् तर जुन लिम्फेटिक भेसलभित्र एडल्टहरू गएर बसेका छन् जुन एकुमुलेट भयो अथवा त्यहाँ प्यासेजलाई ब्लक गर्यो भने जुन डिफ्रेन्ट किसिमका डिसअर्डर्सहरू डेभलप हुन्छन् त्यो कन्ट्रोल गर्न खासै मेडिसिन छैन सो सर्जरीमा जानुपर्ने अवस्था हुन्छ सो दिस वान भेरी डिफिकल्ट त्यसैले यो फाइलेरियाको केसमा प्रिभेन्टिभ मेजरमा बढी ध्यान दिनुपर्ने हो आजलाई यति नै आउने भिडियोमा छिटै भेटौँला धन्यवाद